batu banar di cahdi bazar lepuksa. Yo hanya benda kayu lekani, bawa hangi betul. Yo benda mati siapa sih bukan ini? So ni kita sah. Kayak apa? Ya bisa ikut mati yang aku ini di kita naik dengar. Kamu sih kembali bahannya baru lagi. Tapi itu sungai sama semua rumah mus. Biar saya tantang mus. Jadi tapi lagi kembali tuh salah semua atau tidak biar saya lagi mau sudah semua hidup saya guru mati tapi itu hari sudah semua amin. Anu matang kacau tapi itu hari sudah bintang hari kati. Kalau orang ini semua banyak orang yang berakhir. Yang udah pun mereka sudah nabi, amat orang ini sudah badan berakhir berakhir. Dewa saya guru ma, saya pagari pernah bersa. Kami jual ini sekemau nu bersa, jemau nu bersa, atik sembilan di bawah nu bersa. Bahannya kurang, mereka sudah. Hari kau ini semua saya bautik perubahan, perubahan perubahan ini. Kun karyakal kati jana che walade che aude gala pani bhautik karyakal purvakar gala pani vikas gurni vikas bani ko chetana ho hami ma chetana nai chaina byaktigat vikas nabhai samma samaj agadi badhdaina jaba samma byakti aarthik sabal hudaina taba samma samaj agadi badhna sakdaina tyo bhayeko karanle sabai bhanda pahile Hani mat jono cetana anu baru, cetana pun baru. Hani apa sahaja ati sabar bunyi cung. Biak tiga rumah bani matrai. Hani cai semas dia dan jansa. Nada tada apa? Garma bare ikki kau bunyi ikki kau unsa semas pun matrai kurang tak pukul. Isini yuwa saat meru. Tapi risa mus khusi baik khusi mus. Nada kie bantu mana? व्यवसाय हुनु पर्यो प्रत्येक प्रक्रियामा एउटा व्यवसाय हुनु पर्यो अघि नै कुरा उठाइसक्नु भयो हाम्रो चाहिँ लामान जीले हामीले ट्र्याक्टर ल्याउँछौँ ट्रक ल्याउँछौँ चामल सस्तो आयो हजारमा आयो 1200मा आयो नि चामल खानु पर्छ खै त यहाँबाट पठाउने सामान हाल्नु खै उत्पादनमा जोड दिनु पर्यो अब शिक्षित व्यक्तिहरु राम्रो सर्टिफिकेट चाहिँ पेशेर जागिर खानु हुन्छ खानु सबै तर हाम्रो चाहिँ के छ भन्दाखेरि जोसँग सर्टिफिकेट पनि छैन जोसँग चाहिँ जागिरमा धेरै हतियार छैन उसलाई चाहिँ जागिर दिनुपर्ने अथवा चाहिँ उसलाई चाहिँ रोजगार दिनुपर्ने त्यो रोजगार आफू बन्नको लागि आफूले आधार बनाउनु पर्यो सरकारसँग थाप्ने भार बनाउनु पर्यो हामी सँग थाप्ने भार पनि छैन हामी चाहिँ रोजगार चाहियो रोजगार चाहियो कमसेकम थाप्नु पर्यो हामीले त्यो थाप्ने भार भनेको व्यवसाय दर्ता गर्नुपर्छ राजस्व पनि सङ्कलन गर्नुपर्छ भन्ने यसरी चाहिँ अगाडि बढ्दा मात्रै हाम्रो समाज हाम्रो वडा नम्बर 4 अगाडि बढ्छ नत्र जोसुकै जुनै जनप्रति आए पनि यस्तै हो हामीले भिजन मिसन प्लान नबनाएको होइन वडा नम्बर 4मा अगाडिको जनप्रतिनिधिहरू हामीले समग्र चाहिँ साद्दी तुमाउ लोचाम गुडेलाई कसरी अगाडि बढाउने आर्थिक रूपमा भन्ने हिसाबले योजना बनायो साद्दीमा हामीले पोरी पेल्न सकिन्छ यहाँको चाहिँ भटमास पेल्न सकिन्छ यहाँको चाहिँ फिलिङहरू पेल्न सकिन्छ र त्यहाँ पेलानी मिल यहाँ त पिठो पिल्ने पनि मिल त्यो वडाको हो वडाले चाहिँ खरिद गरेर त्यहाँ राख्यौँ वडा नम्बर 4 सबैले चाहिँ यहाँ उत्पादन गरेर त्यहाँ चाहिँ तेल पेलेर कमसेकम वडा नम्बर 4मा मात्रै भए पनि तेल चाहिँ हामीले बाहिरबाट माग्यौँ भन्ने हिसाबले त्यहाँ मिल व्यवस्थापन गरेका हौँ त्यसपछि दुईमा बङ्गुर पालनबाट अगाडि बढौँ अथवा सतुवा खेतीबाट चाहिँ अगाडि बढौँ यो चाहिँ समग्र चाहिँ वडा नम्बर 4 हो त्यहाँ 25-26 जनाको चाहिँ सदस्य पनि छ हामीले आर्थिक रूपमा चाहिँ 20,000-25,000 प्रायः उठायौँ तर सफल भएन यो कृषि र पशुमा सफल हुनको लागि निकै चाहिँ कष्ट गर्नुपर्ने रहेछ निकै चाहिँ काम गर्नुपर्ने रहेछ भन्ने बुझ्यो
त्यसपछि लुच्चामा चाहिँ हामीले साबुन फ्याक्ट्री खोल्ने साबुन चाहिँ कमसेकम यहाँ त उत्पादन गरेर महादुन गरे चाहिँ हामीले दिन्छौं भनेर पैसा राख्यो तर पैसा कारण गर्न सकिन किनकि कारण कोभिडको कारणले त्यो पैसा हामीले कारण गर्न सकिन भन्दिनमा हामी यहाँनिर प्रशस्त फलफुल उत्पादन गर्छौँ किवी या चाहिँ आल्चा नस्पातीहरू यसलाई फलफुलको रूपमा मात्रै होइन यसलाई प्रशोधन गरेर हामी बजारीकरण गरौँ वर्णनमा चार चाहिँ नमुना बनाएर देखाउँ भन्ने हिसाबले हामीले चाहिँ मिसिन खरिदको लागि 7 लाख पैसा राख्यौँ अब अघि पनि कुरा आएको छ प्राविधिक समस्या हामीमा छ किनकि हामी प्राविधिक परिरहेको होइनौँ रकम माग्छ त्यो रकम चाहिँ कसरी पुरा भन्ने मात्रै हुन्छ पैसा नभरै हाम्रो चाहिँ नयाँ जनप्रकरण त्यस्तै हुने हो अब 7 लाख पैसा राखियो त्यो 7 लाख पैसाले चाहिँ मात्रै जाम बनाउन मात्रै सकिँदो रहेछ जाम बनाउने काम हुन्छ अहिले पनि तर त्यसलाई प्रशोधन गरेर रक्सी बनाउने कामको लागि मिसिन खरिदको लागि थप बजेट हामीले राखेका थियौँ त्यो पनि कोभिडको कारणले हामीले चाहिँ कार्यान्वयनमा ल्याउन सकिएन नत्र त्यहाँ चाहिँ यहाँको चाहिँ अहिले त्यत्रो चाहिँ उत्पादन भएको थिएँ त्यसपछि अब अहिले खेरो गरेको आल्चा यसपछि हामीले जाम जुस र रक्सी बनाउने हामीसँग मेसिन आएको छ तर पुरा भएको छैन यसरी हामीले प्लान बनाएर हामी अगाडि बढ्यौँ तर सफल भएन त्यसको निम्ति पनि अब सबै ठाउँबाट योजनामा कुनै फेरि सम्बोधन नगर्दा पनि केही नहुने यी यस्ता कुराहरूले पनि हामी अलिकति फेल भयौँ यो फेल अब यहाँको जनप्रति नहुनको लागि म उहाँलाई के अनुरोध गर्छु भने के सल्लाह सुझाव दिन चाहन्छु भने आफ्नो भिजनले पनि आफ्नो मिसनले पनि आफ्नो प्लानले पनि केही कुनै ठाउँमा हेर्नुपर्ने हो जनताको माग जनतालाई खुसी पार्छु जनतालाई चाहिँ खुसी पार्छु यो फलाना मैले गर्दाखेरि खुसी होला पछि मेरो भोट गर्ला भन्ने हिसाबले चाहिँ अगाडि बढ्यो भने यहाँ हुँदै हुँदै मैले भोगेको छु हामीले भोगेका छौँ त्यसैले आफ्नो प्लान मिसन भिजनले पनि हेर्नको लागि पनि म सुझाव र आग्रह पनि गर्दछु र हामीले योजना बाफात गर्दै गर्दाखेरि कसरी बाफात गर्ने हो त हामीले चाहिँ थोरै अनुभव लिएका छौँ हामीले चाहिँ यो तरिकाले पनि गरेको जस्तो लाग्छ सर्वप्रथम त एक नम्बरमा योजना कसरी प्रस्तान गर्नुपर्छ एक कार्यकाल पनि के बोल्छ भन्दाखेरि रोजगार सिर्जना आर्थिक उपार्जन र दारू शोषण गर्छ यसलाई चाहिँ शिक्षा स्वास्थ्य व्यवसाय यी सबैले जोडेर हेर्दाखेरि रोजगार कसरी सिर्जना हुन्छ यहाँको युवाहरूलाई कसरी रोजगार दिन सकिन्छ दोस्रो आर्थिक उत्पादन कसरी हुन्छ र तेस्रो राजस्व सङ्कलन कसरी हुन्छ हामीले त अहिले योजना लगेर सञ्चालन गरेर 4 दिन काम गरेर चाहिँ अब दिनको हल्ला खानु पाए हुन्थ्यो भन्ने मात्रै सोचेका छौँ तर संहिता टिकाउनको लागि साथै नै हामीले यो वार्ड नम्बर 4 पछिसम्म जीवित राख्नको लागि महादुन गाउँपालिका पछिसम्म जीवित राख्नको लागि के गर्नु पर्यो भन्दाखेरि राजस्वै सम्बन्ध गर्नुपर्ने हुन्छ हामीले तिर्नुमा त तिर्न पुग्दैन हामीले चाहिँ त्यो सिफारिसको पैसामा त तिर्न पुग्दैन व्यवसाय भनेर त्यो व्यवसाय मार्फत हामीले चाहिँ सरकारलाई कर तिर्नुपर्छ त्यो करले नै हाम्रो चाहिँ वडा नम्बर चल्ने हो गाउँपालिका चल्ने हो अहिलेको माथिबाट चाहिँ केन्द्रबाट पैसा आउँछ पछि त हाम्रो आफ्नै चाहिँ आय स्रोतले टिकाउनु पर्ने हुन्छ यदि संहिता टिकाउनु छ भने हामीले राजस्वतिर पनि जानुपर्ने हुन्छ ध्यान दिनुपर्ने हुन्छ मन गर्नुपर्ने हुन्छ यहाँ युवाहरू साथीहरूले युवती साथीहरूले दोस्रो यो त भयो समग्र चाहिँ आर्थिक उपार्जन
धेरै कुरा राखिसकेको छु कसैलाई चाहिँ अब तितो लाग्न सक्छ मेरो कुराहरु चिन्तन गर्न नबस्न सक्छ तर भविष्यमा कल्पना आउँछ मेरो कुराहरु फलानाले बोलेको सही रहेछ भन्ने लाग्छ होला त्यसैले मैले हाम्रो केही अगाडिका कुरामा जोड्दै अब हामी सबैजना वडा नम्बर चारलाई साक्षर बनाउनु छ भने कुनै दल कुनै पार्टी कुनै प्रविधि चाहिँ नसोचिकन हातेमाले गरेर अगाडि बढौँ यहाँनिर अलिकति कुरा जोड्नै मन लाग्यो राजनीतिक संस्कार हामीले सकारात्मक रूपमा चाहिँ विस्तार गर्नुपर्छ राजनीतिक संस्कार हामीसँग अलिकति गर्नुपर्छ जस्तो लाग्छ कुनै पानी पानीहरूमा पनि कुनै खेलमा पनि कुनै चाहिँ नागी मुलुमा पनि हामी चाहिँ फलाना पार्टी निस्कना पार्टी भनेर चाहिँ कुरा काट्ने चलन अलि नकारात्मक हो कि जस्तो लाग्छ मलाई चुनाव सकेपछि हाम्रो चाहिँ जनप्रतिनिधि आइसक्नु भएको छ तर हामीलाई के लाग्छ भने नेकपा एमालेमा चाहिँ आत्मीयताको चाहिँ बोलो बनाउनुपर्छ भन्ने कुरा राख्दै मैले धेरै समयले मेरो तितो शब्दहरू यही अन्त्य गर्दै यस खुला सब्र भव्य रूपमा सम्पन्न भइरहेको छ र बन्दसँग पनि एकदमै निष्पक्ष रूपमा उहाँले चाहिँ बजेट विनयन गर्नुहुन्छ गर्न एकदमै उहाँहरू चाहिँ बाँधैजना अठाइजना हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ सबै समान रूपमा सबैवटालाई चाहिँ सबै टोललाई चाहिँ समेटेर जानुहुन्छ भन्ने शुभकामना र आफ्नो 5 वर्ष कार्यकाल उहाँहरूको चाहिँ यसरी विभिन्न चाहिँ अब विकासको गति चाहिँ विभिन्न जनचेतनाको चाहिँ गतिले अगाडि बढ्दै सम्पन्न हुनेछ भन्ने शुभकामना पनि व्यक्त गर्दै आफ्नो भनाइ गर्छु हस्त धन्यवाद नमस्कार धन्यवाद भूतपूर्व वडा अध्यक्ष जय कुटेल कुलुङज्यूलाई विशेष गरी अनुभव र सुझावका निम्ति यसै गरी यस सभामा चाहिँ मन्तव्यको लागि यसमा कुनै गाउँपालिका